मोडल क्वेसन हेरेर होइन प्लिज। मोडल क्वेसन मैले हाम्रो ग्रुपमा छँदैछ, भोलि त्यसैबाट चाहिँ गाह्रो लागेको क्वेसनहरू कस्तो कस्तो छ, च्याप्टर 1बाट कस्तो कस्तो खाले क्वेसन छ सबै भोलि एक्जाममा एक्जाम ओरिएन्टेड भएर भोलि चाहिँ म कुरा गर्छु तिमीहरूसँग होइन यो भ्याएपछि, ठिक छ ल। अब आज अस्ति हामीले चाहिँ ठ्याक्क लगाएर एएलयू भन्दा पनि अर्थमेटिक सर्क्युट चाहिँ डिजाइन गरेको थियो होइन, एएलयू भन्दा पनि अर्थमेटिक सर्क्युट चाहिँ डिजाइन गरेको थियो है, जहाँ चाहिँ हामीले डिफ्रेन्ट 8 काइन्ड्सको डिफ्रेन्ट के अरे योहरू पर्फर्म गरेको थियो होइन, के भन्छ अरे डिफ्रेन्ट 8वटा चाहिँ हामीले फङ्सन्सहरू पर्फर्म गरेको थियो होइन। जहाँ चाहिँ एउटा चाहिँ के थियो भन्दाखेरि एउटा ट्रान्सफर थियो होइन, एउटा इन्क्रिमेन्ट ए थियो, एउटा डिक्रिमेन्ट अन बी ए थियो होइन। हामीले तर यहाँ के गरेछ भने एलाई चाहिँ कन्स्ट्यान्ट इनपुट, एउटा चाहिँ सधैँ कन्स्ट्यान्ट इनपुट राखेको छ, अनि खालि अर्को इनपुट चाहिँ एउटा बी राखेको छ, एउटा बी बार राखेको छ, एउटा 0 राखेको छ, एउटा 1 राखेको छ। अस्ति हामीले अर्थमेटिक सर्किट डिजाइन गरेको थियो हो, त्यहाँसम्म अस्ति हामीले गरेको थियो। अब हामीले चाहिँ लजिकल सर्किट चाहिँ डिजाइन गर्न लागेको छ होइन, लजिकल सर्किट डिजाइन गर्न लागेको छ होइन। तिमीलाई जहाँ छ डिजाइन अफ लजिक सर्किट होइन, सेलेक्सन मोड S2 S1 S0 भनेको छ, अनि एन्ड अर नट। हाम्रो सबै गेट युज हुँदैन होइन, हाम्रो 4वटा यो गेट मात्र युज हुन्छ, एन्ड अर नट र एक्सअर गेटहरू मात्र युज हुन्छ है। अब यसको डिजाइन गरौँ। अस्ति यहाँसम्म भएको थियो, ठ्याक्कै यो फिगरसम्म बनाएको थियो अस्ति, त्यसपछि आजको कन्टिन्यू यहाँ छ। यो सी आउट है, यो बुझेन जस्तो चाहिँ सी आउट हो यसको नाम चाहिँ ल। हेरे अब यसमा पनि के गर्ने भन्दाखेरि दुईवटा सेलेक्सन भेरिएबल भनेको छ S0 र S1 भनेको छ होइन। अनि यो S2 भनेको चाहिँ S2 अहिले के कहाँ काम लाग्छ अहिले म त्यो देखाइदिन्छु होइन। S0मा यो अब फेरि हामीले आफै मानेको क्या, हामीले के युज गर्नुपर्छ भनेको अर गेट, एक्सअर गेट, एन्ड र नट गेट मात्र गरेर बना भनेको छ। अब यहाँ आफै मानिदिएको मैले 0 0मा चाहिँ अर अपरेसन गर्दो रहेछ, अनि 0 र 1मा मैले S0 र S1 चाहिँ 0 र 1 दियो भने एक्सअर गर्दो रहेछ, अनि 1 र 0 दियो भने एन्ड हुँदो रहेछ, अनि 1 र 1 दियो भने के हुने रहेछ नट हुने रहेछ भनेर मैले आफै एजुम गरेँ। तिमीले 0 0मा अरू पनि राख्न सक्छौ, यहाँको टेबल अनुसार यहीँ बन्नु पऱ्यो होइन, ठिक छ। अब यो मक्सको बारेमा तिमीलाई थाहा छँदैछ होइन, मक्सको बारेमा तिमीलाई थाहा छँदैछ, मक्सले के गर्छ भन्ने कुरा होइन। अब मैले के मानेको छु भन्दाखेरि क्वेसन ल, यो मेरो S0 S1 र S1 र S0 चाहिँ के छ भन्दाखेरि 0 0 हुँदा चाहिँ मैले कुन गेट गर्ने, 0 0 हुँदाखेरि कुन गेट गर्ने, 0 1 हुँदाखेरि कुन गेटलाई गर्ने होइन, 1 0 हुँदाखेरि कुन गेटलाई अस्ति गरेको थियो नि होइन। हामीले सेलेक्सन के अरे 0 0 हुँदाखेरि सिनको र सिनको भ्यालुमा हेर्दै 0 0 हुँदा दुइटामा ट्रान्सफर हुन्थ्यो, तर डिपेन्डिङ अपन दि सिनको भ्यालु 0मा हुँदा यो दुइटा 0 हुँदा सिनको भ्यालु 0 हुँदा के हुन्थ्यो, सिनको भ्यालु 1 हुँदाखेरि के गर्थ्यो त्यही गरेको थिएन। आज चाहिँ हामीले कुन चाहिँ पर्फर्म गर्न लाग्यो भन्दा यो दुइटा 0 हुँदा चाहिँ हामीले कुन मानेको छ, अर मानेको छ क्या होइन। अर भनेपछि अर गर्ने रहेछ, अर भनेको के हो एआई प्लस दुइटाको अर भनेको एआई प्लस बिआई, हाम्रो दुइटा इनपुट छ होइन, ठिक छ। अनि यो दुइटा गर्दा चाहिँ एक्सअर गर्न लागेको रहेछ, ए एक्सअर बी, ल यहाँ बिचमा प्लस होइन, बिआई एक्सअर नै छ जस्तो लाग्यो मलाई है। त्यसपछि अनि एन्ड रहेछ, एन्ड भनेको एआई र डट बिआई हो, एन्ड लजिक गेट। अनि फाइनली लास्टको भनेको चाहिँ एआई, हाम्रो यसमा पनि एआई हेरेर सधैँ एउटै छ, खालि चेन्ज भनेको बिआईमा मात्र छ। सो द्याट यो मेरो भनेको अर गेट भयो, यो मेरो भनेको चाहिँ एक्सअर गेट भयो, अनि यो मलाई भनेको चाहिँ कुन भनेको छ। अब यहाँ 4वटै दिएको छ, त्यही भएर 4वटा मात्र बनाएको छ मैले होइन। यो भनेको मेरो एन्ड भयो, अनि फाइनली यो मेरो के भयो नट गेट भयो ल, ठिक छ। अब अस्ति गर्ने हो क्या, नट गेटसम्म भयो होइन। अब यही अनुसारको मल्टिप्लेक्सरमा दियो भने कस्तो हुन्छ भन्दाखेरि यहाँ सिधै मल्टिप्लेक्सरमा अब हेर्न अस्ति यहाँ बक्सा बनाइराख्नु परेछ नि, यहाँ यस्तो बक्सा बनाइराख्नु परेछ नि यहाँ, त्यही भएर यहाँ यसको केही पनि काम नगरिकन सिधै हामीले यसको के गरेर छ मल्टिप्लेक्सरमा दिँदाखेरि कस्तो हुन्छ भन्ने हामीले हेर्न लागिरहेको छ है। अब यो 4/1 को मक्स बनाइरहेको छ, यहाँ चाहिँ 0 हुँदा के हुन्छ, 1 हुँदा के हुन्छ, 2 हुँदा के हुन्छ, 3 हुँदा के हुन्छ, यो चाहिँ हाम्रो के भयो 4/1 को मक्स भयो होइन। अब हामीले 0मा कुन दिएछ, अर गेट दिएको छ, अर गेट यो सपोज हाम्रो यो एआई हो रे, यो चाहिँ हाम्रो बिआई हो रे होइन, ठिक छ। अब यो दुइटामा फर्स्टमा हाम्रो के दिएको छ, अर गेट, 0मा हाम्रो अर गेट छ भने चाहिँ यो दुइटाको के जानु पर्यो, अरिङ भएर जानु पर्यो होइन। ल यो दुइटाको के भएर जानु पर्यो, अर भएर जानु पर्यो, यसरी हाम्रो के भयो अर गेट भयो, ठिक छ। यहाँ हामीले कुन दिएको छ, एक्सअर गेट भनेको ए र बीबाट एक्सअर हुनु पर्यो, एक्सअर भएपछि हामीले यसरी जानु पर्यो होइन। यो नट जस्तो बनिदिँदा फेरि अलिकति यस्तो गर्नु पर्यो ल, ठिक छ।
यो एक्सर भयो। सेकेन्डमा हामीले के मानेको छ, 2 मा हामीले कुन मानेको 1 0 भनेको 2 हो नि त हैन। 1 0 भनेको 2 हो, 0 1 भनेको 1 हो, 0 0 भनेको 0 हो, 3 भनेको चाहिँ 1 1 हो। त्यही अनुसार आएको हो यो। 2 भनेको हामीले एन्ड गेट मानेको छ, एन्ड गेट बढाएर जानु पर्यो। यो चाहिँ एन्ड गेट भएर गयो। अनि फाइनली नट भनेको छ, नट त एउटा मात्र आउने भयो, ए मा मात्र गएर हामीले नट यसरी दिनु पर्यो। ल हेर, ठिक छ, यो चाहिँ बनाएको छ है। यो चाहिँ के भयो, S0 र S1 फेरि दुईटा 4/1 को मक्स भएपछि हामीले दुईटा सेलेक्सन लाइन त दिनुपर्छ हैन। जतिवटा सेलेक्सन लाइन छ 2 को पावर त्यो गरेपछि त्यतिवटा हाम्रो त्यति बाइ त्यतिको मक्स बन्यो हैन। अनि एउटा आउटपुट F5 छँदैछ, S0 र S1 चाहिँ हाम्रो यो छँदैछ। यो एउटा टिपिकल लजिकल युनिटको के बनाइदिएको हामीले डिजाइन गरिदिएको है। अब हामीले के गर्नु पर्यो भने हैन, अब हामीले के गर्नु पर्यो भने दुईटालाई कम्बाइन गर्नु पर्यो हैन। दुईटालाई कम्बाइन गर्नु पर्यो रे। कम्बाइन गर्दाखेरि यस्तो बन्छ हैन, अगाडिको यो फिगर र हैन, यो फिगर भन्दा नि ल यो फिगर र यो चाहिँ अगाडिको चाहिँ अर्थमेटिक सर्किट थियो। अब यसमा के जोडेको हामीले, लजिकल जोडेको। माथिकोले चाहिँ अर्थमेटिक सर्किटको काम गर्छ भने तलकोले लजिक सर्किटको काम गर्छ। अब कुन बेला अर्थमेटिक सर्किट काम गर्छ, कुन बेला लजिक सर्किट काम गर्छ भन्ने कुरा चाहिँ अब बल्ल यहाँ S2 ले डिनोट गर्छ हेर है। एआई र बिआई एज इट इज, एआई यो अर्थमेटिक सर्किटतिर पनि गएको छ। सिमिलरली यो एआई बिआई S1 S0 सबै कहाँतिर पनि गएको छ, लजिकल सर्किटमा पनि गएको छ। हुने काम त्यही नै हो। डिपेन्डिङ अपन द S0 एन्ड S1 भ्यालुज दे क्यान पर्फर्म इन्डिभिजुअल टास्क हैन। हामीले त्यो टास्क के गर्छ भनेर एलोकेट गरिदिएको छ। अहिले हामीलाई त्यो मतलब छैन। मैले यहाँ के देखाउन खोजिरहेको छु भने मैले बनाएको अर्थमेटिक सर्किट माथिको छ वान स्टेज अर्थमेटिक। यो भनेको एउटा बिटकोलाई मात्र हो। एआई र बिआईबाट एउटा बिट आयो भने मात्र यो काम गर्छ। अहिले म 4 बिटकोलाई पनि म देखाइदिन्छु हैन कसरी काम गरिन्छ भन्दा। मैले अहिले के गरिरहेको छु भने एकैता ल कहाँ गयो त्यो बुक, कहाँ गयो एकैछिन ल, कहाँ गयो त्यो बुक, ठिकै छ ल। यहाँ के गर्न खोजिरहेको छु भने मैले अर्थमेटिक र लजिकल युनिटलाई चाहिँ के गरिरहेको छु, यहाँ कम्बाइन गरिरहेको छु। यो माथिको पार्टले चाहिँ मेरो अर्थमेटिक सर्किटको काम गरिदिन्छ भने तलको पार्टले चाहिँ मेरो के गरिदिन्छ, लजिक सर्किटको काम गरिदिन्छ हो। अब S0 र S1 त हामीले अर्थमेटिक सर्किटमा पनि देखेको थियो, लजिकल सर्किटमा पनि हामीले देखि नै हाल्यो हैन। अब यो तलको लजिकल सर्किटले चाहिँ के गर्छ भने 0 0 आउँदाखेरि अर गेटको काम गरिदिन्छ, 0 1 आउँदाखेरि एक्सरको काम गरिदिन्छ, 1 0 आउँदाखेरि एन्डको काम गरिदिन्छ, 1 1 आउँदाखेरि के गर्छ, नटको गर्छ। भर्खर हामीले डिराइभ गरेको। अब माथिको केसमा एआई र बिआईको भ्यालु, एआई र बिआईको भ्यालु 0 आयो भने 0 0 आयो भने के गर्थ्यो हामीले हैन, एउटा ट्रान्सफर गर्थ्यो होला डिपेन्डिङ अपन द भ्यालु अफ सिन हैन। त्यो के गर्थ्यो होला, त्यो हामीले अस्ति नै गरिसकेको छ। अब यहाँ चाहिँ सबभन्दा मेन रोल भनेको कसले खेल्छ, S2 ले खेल्छ। S2 को भ्यालुले डिपेन्ड गर्छ कि S2 को भ्यालु 1 भयो भने अर्थमेटिक गर्ने हो कि S2 को भ्यालु 0 भयो भने अर्थमेटिक गर्ने हो। त्यो कुरा चाहिँ कसले डिराइभ गर्ने भयो, S2। त्यही भएर S2 पनि के चाहियो, अझै एउटा सेलेक्सन लाइन चाहियो है। तिम्रो यो माथिको अर्थमेटिक सर्किट र तलको लजिकल सर्किटबाट चाहिँ कहाँ आएको छ, 0 2/1 को मक्समा आएको छ, 0 र 1 को मक्समा आएको छ। 0 र 1 को मक्सलाई एउटा के चाहिन्छ, एउटा मात्र सेलेक्सन लाइन चाहिन्छ। त्यो सेलेक्सन लाइन भनेको कुन हो, S2 हो। अब तिम्रो जुन चाहिँ यो 0 र 1 भएको मक्समा आउँछ नि, 2/1 को मक्समा आउँछ नि, माथिबाट अर्थमेटिक र लजिकलबाट आउँछ नि हो। त्यो दुइटै आएपछि कुनलाई काम गर्ने, कुन काम गर्ने भन्ने कुरा कसले डिसाइड गर्छ, S2 ले डिसाइड गर्छ क्या। हेर यहाँ लेखिरहेको छ होला, we design a ALU with 8 automatic operation and 4 logical operations हैन। लो लजिकल अप्सन 4 वटा मात्र गर्यो, त्यही अघि गरेको। 8 वटा अर्थमेटिक भनेको इन्क्रिमेन्ट गर्यो, कम्प्लिमेन्ट गर्यो, सबट्र्याक्सन गर्यो, एडिसन गर्यो, एड विथ क्यारी गर्यो, डिक्रिमेन्ट गर्यो, एड अनि के अरे सबट्र्याक्सन मात्र पनि गर्यो, सबट्र्याक्सन विथ बरो गर्यो, अनि ट्रान्सफर गर्यो हैन। त्यो हाम्रो के भयो, अर्थमेटिक अपरेसन्स भयो। लजिकल अपरेसन भनेको एन्ड गर्यो, अर गर्यो, नट गर्यो, एक्सअर गर्यो। त्यो हाम्रो 4 वटा अर्थमेटिक लजिकल अपरेसन भयो हैन। ल हेर, दी 3 सेलेक्सन भेरिएबल्स S2 S1 0, S0 र S1 चाहिँ के को लागि काम भइरहेछ भने कुन चाहिँ काम भइरहेको छ भन्ने कुरालाई फोकस गरिरहेछ। S0 र S1 ले म के अरे इन्क्रिमेन्ट गर्ने हो कि, म के अरे अर गेटको गर्ने हो कि, म ए मा बी जोड्ने हो कि, म नट गेट गर्ने हो कि, त्यो त्यसको कुराको लागि मात्र S0 र S1 चाहिँ के छ, त्यो कुराको लागि इन्भल्भ भइरहेछ। तर यहाँ S2 चाहिँ के को लागि इन्भल्भ भएछ भने म अर्थमेटिक अपरेसन गर्ने हो कि लजिकल अपरेसन गर्ने हो भन्ने कुरामा चाहिँ कसले दिन्छ, हामीलाई S2 ले दिन्छ। हेर यहाँ तल पढ्यो भने 8 different operations and the input carry scene used to select force additional arithmetic operation with S2 is equal to 0. Selection variable S1 and S0 together with scene select the 8 arithmetic operations listed in table below भनेको छ हो। यदि S2 को भ्यालु 0 भयो भने चाहिँ अर्थमेटिक अपरेसन हुँदो रहेछ भनेको छ। S2 को भ्यालु चाहिँ यहाँ तल आएर 1 भयो भने चाहिँ
तल आएर यहाँ 1 भएपछि के हुने रहेछ, लजिकल अपरेसन हुने रहेछ भनेर बुझ्नु पर्यो हैन। भनेपछि यहाँ तिमीहरूले मैले यो यत्रो दियो, एआई र बिआई भनेको एकै बिटको, अहिले धेरै बिट गरेको छैन। एआई र बिआई हाम्रो इनपुट हो, दुईटा इनपुट हो हैन। S0 र S1 भनेको के हो, त्यो दुईटा इनपुटसँगै त्यो दुईटा सेलेक्सन लाइन हो हैन। दुईटा यो जे पनि हुनसक्छ हैन। यो के अरे एउटा मल्टिप्लेक्सर पनि हुनसक्छ, फुल एडरहरू पनि हुनसक्छ होइन, एउटा मल्टिप्लेक्सर हुनसक्छ त्यो होइन। S0 चाहिँ के डिसाइड गरिरहेको छ भने म कुन चाहिँ अपरेसन गरिरहेको छु, कुन चाहिँ अर्थमेटिक अपरेसन गरिरहेको छु, चाहे त्यो ट्रान्सफर होस्, चाहे त्यो इन्क्रिमेन्ट होस्, डिक्रिमेन्ट होस्, एडिसन होस्, एडिसन विथ क्यारी होस्, बरो सब्ट्र्याक्सन होस्, सब्ट्र्याक्सन विथ बरो होस्, यो इन्डिभिजुअल काम कसले मलाई डिसाइड गर्ने हो, S0 र S1 को भ्यालुले। हामीले टेबलमा अस्ति त्यही त गरेको थियो। अब फेरि तलको सर्किटले के गर्छ, त्यसमा भएको S0 र S1ले के गर्छ भने म एन्ड गेटको अपरेसन गर्ने हो कि अर गेटको गर्ने हो कि एक्सरको गर्ने हो कि नटको गर्ने भन्ने कुरा कसले डिसाइड गर्छ, तलको 1 स्टेज लजिक सर्किटको S0 र S1 को भ्यालुले गर्छ। तर यहाँ अर्को सेलेक्सन अझ एउटा छ S2 भन्ने। S2ले के डिराइभ गर्छ भने म अर्थमेटिक सर्किटको अर्थमेटिक अपरेसन गर्ने हो कि लजिकल अपरेसन गर्ने हो भन्ने कुरा डिसाइड गर्छ। अब यहाँ के गरेछ भने S2 को भ्यालु 1 हुँदा चाहिँ लजिकल अपरेसन गर्ने रहेछ, S2 को भ्यालु चाहिँ 0 हुँदा के गर्ने रहेछ, अर्थमेटिक अपरेसन गर्ने रहेछ हैन। डिजाइन अफ एएलयू बल्ल आउँछ क्या, दुईटाको कम्बिनेसन हो नि त। एउटा चाहिँ अर्थमेटिकको मात्र भयो, एउटा चाहिँ लजिक भयो, त्यो दुईटाको कम्बिनेसन गरेर के बनाउने हो, अर्थमेटिक लजिकल सर्किट बनाउने, लजिकल युनिट बनाउने हैन। त्यही भएर हामीलाई एउटा अझै पनि अर्को भेरिएबल के पनि चाहियो भने S2 पनि चाहियो, टु डिटेक्ट वेदर वी आर पर्फर्मिङ अर्थमेटिक अपरेसन्स अर लजिकल अपरेसन पर्फर्म गरेको, त्यसलाई हामीले S2 भनेर नाम दिएको छ। बुझिन्छ है यहाँबाट। त्यही भएर कतिवटा इनपुट भयो भन्दाखेरि एउटा एआई इनपुट भयो, एउटा बिआई इनपुट भयो, एउटा सिन भयो। यो त S1 S0 एआई बिआई सिन त अगाडि पनि थियो हैन, यो इनपुटहरू त अगाडि पनि त थियो नि हेऱ्यो भने। ल एआई बिआई S0 S1 हैन, सिन, सो यो त सबै हाम्रो इनपुट अगाडि पनि थियो। तर यहाँ के थप्यो भने S2 पनि एउटा थप्यो इनपुट है, एएलयूलाई चाहिँ त्यो पनि एउटा थपिदो रहेछ भनेर बुझ्नु पर्यो। ठिकिन्छ, यहाँसम्म बुझिन्छ है। ल हेर, अस्ति हामीले जुन चाहिँ बनाएको थियो नि एकताल है, म यसलाई एउटा यहाँ अस्ति एकताल यहाँ भन्न बिर्सेसलाई मलाई एकैछिन। ल यो जुन बनाएको थियो नि, यो भनेको पर्टिकुलर एउटा बिटको लागि मात्र बनाएको क्या। यो भनेको 1 बिटको लागि मात्र हो। अब तिमीले 4 बिटको लागि अर 6 बिटको लागि बनायो भने यस्तै कम्बिनेसन कतिचोटि रिपिट हुन्छ। जस्तो यो मैले यता कपी गरेँ भने होइन, यो भनेको 1 बिटको लागि, एउटा बिटको लागि मात्र हो हैन। यो भनेको एउटा बिटको लागि मात्र हो। मलाई अब मल्टिपल बिट, मलाई 4 बिट पढाउनु पर्यो भने मैले के गर्छु, यो एउटा सर्किट भयो, अर्को पनि यही सर्किट, यो 2 बिटको लागि काम गर्दै हैन, 2 बिटको लागि काम गर्यो। तर के फरक हुन्छ भने यसको क्यारी चाहिँ अर्कोमा। हामीले प्यारल एडर पढ्दाखेरि पढ्थ्यो नि, एउटा फुल एडरले जोड्ने भनेको कति हो, जम्मा 1 बिट कम्प्लिट एडिसन गर्छ हैन। फुल एडरले त 2 बिटको लागि कहिले पनि जोड्दैन नि। 2 बिटको जोड्नलाई हामीलाई कतिवटा चाहिन्छ, 2टा फुल एडर चाहिन्छ। यहाँ पनि 2 बिटको जोड्नलाई कतिवटा चाहियो, 2टा फुल एडर चाहियो मलाई। अब 3 बिट जोड्न लाग्यो भने मलाई 3टा चाहियो, यस्तै 4 बिट जोड्नु पर्यो मलाई 4वटा चाहियो। तर के चाहिँ कनेक्सन हुनुपर्छ भने यसकोबाट आएको क्यारी चाहिँ यसमा जानुपर्छ, यसकोबाट आएको क्यारी चाहिँ यसमा जानुपर्छ, र यसबाट आएको क्यारी चाहिँ कहाँ जानुपर्छ, यसमा जानुपर्छ। सो द्याट यसले कति काम गरिदिन्छ, 4 बिटको अर्थमेटिक अपरेसन गरिदिन्छ। अस्ति हामीले दिएको भनेको एआई र बिआईमा कि यसमा 0 दिएको, कि यसमा 1 दिएको, कि यसमा 0 दिएको, कि यसमा 1 दिएको, कि यसमा 0 दिएको, यसको लागि मात्र काम गर्थ्यो हैन। कि दुईटै 0 भएको, कि दुईटै 1 भएको, यही एउटा बिटको लागि मात्र काम गर्थ्यो। अब यसले के गर्थ्यो भने 4 बिट तिमीले यहाँ के दिन सक्छ हैन। यहाँ एआई र बिआईमा जुनसुकै भ्यालु पनि दिन सक्छ। 4 बिट भन्छ 4वटा बिट जुनसुकै दिन सक्यो। यहाँ 0 दियो, यहाँ पनि 0 दियो हैन, यहाँ पनि 0 दियो। अहिले यो एउटाले मात्र के गरिन्छ भने तिमीले ए र बीमा कि 1 र 1 मात्र दिन पाउँछौ, कि 0 र 0 मात्र दिन पाउँछौ, कि 1 र 0 दिन पाउँछौ, कि 0 र 1 दिन पाउँछौ है। तर अब मैले यो 4वटा कम्बिनेसन गर्दै भने मैले के दिन पाएँ भने 1 1 1 0 और 0 1 1 0 जे पनि दिन पाएँ। यस्तो 4वटा बिटको कम्बिनेसन भयो। अनि यसले के गरिदिन्छ, 4वटा अर्थमेटिक सर्किटको काम गरिदिन्छ है। जस्तो यो भन्न बिर्सेको रहेछ मैले। त्यही भएर अब हामीले गर्न लागेको भनेको एएलयू गर्न लाग्यो, अर्थमेटिक र लजिकललाई एकै ठाउँमा हालेर देखाउन लाग्यो है। त्यसको लागि के एउटा चाहियो, भेरिएबल S2 भन्ने नयाँ भेरिएबल चाहियो। ल हेर, अस्तिकै टेबल हो रे, अस्तिकै टेबल हो। हामीले के मात्र थपेछ भने S2 मात्र थपिरहेको छ, एउटा S2 थपेको छ हो। अब मैले भर्खरै भने S2 चाहिँ 0 हुँदा के गर्दो रहेछ, अर्थमेटिक अपरेसन। अस्तिको टेबल हो नि यो त, हामीले अस्ति टेबल बनाएको नि यति त हो। हामीले थपेको भनेको के हो, अहिले
0 0 भयो भने अर गेट गर्ने हैन, S0 S1 को भ्यालु 0 0 भयो भने अर गेट गर्ने, 0 1 भयो भने एक्सअर गर्ने, अनि 1 0 भयो भने एन्ड गेट गर्ने, अनि 1 1 भयो भने नट गेट गर्ने भने हो नि त। भर्खरै बनाएको त त्यो हो नि त, हामीले भर्खर डिजाइन गरे हो नि त हैन। हामीले त्यही भनेको 0 0 हुँदा चाहिँ अर गेट गर्ने, 0 1 हुँदा चाहिँ एक्सअर गर्ने, 1 0 हुँदा चाहिँ एन्ड गर्ने, 1 1 हुँदा नट गेट गर्ने। अब अस्तिको टेबलमा खालि यति थप दिनु पर्यो क्या, तल यति थप दिनु पर्यो, अर एक्सअर एन्ड र नट थपिदिनु पर्यो। अनि के पनि थप्नु पर्यो, S2 को भ्यालु पनि थप्नु पर्यो हैन। भनेपछि अब तिम्रो अर्थमेटिक अपरेसन हुन्छ कि लजिकल अपरेसन हुन्छ भनेर कसरी थाहा हुन्छ, विथ द हेल्प अफ दिस S2। S2 को भ्यालु 0 भनेको मतलब अर्थमेटिक अपरेसन, S2 को भ्यालु 1 हुनुको मतलब लजिकल अपरेसन भन्छ। बुझिन्छ यो? बुझिन्छ कि नै? बुझिन्छ? ल यो टेबल सार हैन, या एएलयु भने डिजाइन अफ एएलयुमा चाहिँ के नोट गरिदियो भने, एउटा S2 भन्ने के नोट गरिदियो भने, यो नोट त तिमीसँग हामीसँग तिमीलाई म दिनै हाल्छु। के चाहिँ तिमीले के चाहिँ नोट गरिदियो भने, S2 को भ्यालु 0 हुँदा चाहिँ अर्थमेटिक अपरेसन हुन्छ भनेर नोट गर, 1 हुँदा चाहिँ लजिकल अपरेसन हुन्छ भनेर नोट गर, अनि यो पनि नोट गर। यो ल यो बनाऊ एउटा हैन, यो एउटा बनाऊ। यो खासै चाहिँदैन, यसको आउटपुट यस्तो हुन्छ भनेर देखाइदिएको मात्र। यो टेबल हामीलाई चाहियो, यो टेबल सार सबैले। भयो सारे यो टेबल सारे सारे है। ल त्यसपछि डिजाइन अफ एएलयुमा चाहिँ के लेख भने, 6वटा इनपुट हुन्छ। 6वटा इनपुट भनेको अगाडिको 5वटा सेम नै भयो, एआई बिआई S1 S0 सिन चाहिँ अगाडि जस्तै भयो। यहाँ चाहिँ थपेको भनेको S2 मात्र थपेको। अनि S2 मा नोट भन्ने, S2 मा चाहिँ अर्थ S0 भयो भने चाहिँ अर्थमेटिक अपरेसन, 1 भयो भने चाहिँ लजिकल अपरेसन भनेर थप्यो है। ल तिमीलाई डिजाइन अफ एएलयु भन्यो भने तिमीले यही गर्नुपर्छ। अगाडिको अर्थमेटिक, तिमीलाई डिजाइन अफ अर्थमेटिक सर्किट मात्र भन्यो भने अगाडिको गर्ने भयो, डिजाइन अफ लजिकल सर्किट मात्र भन्यो भने अघि भर्खर पढेको भयो। अब डिजाइन अफ एएलयु भन्यो भने तिमीले यो गरिदिनुपर्छ है। कि नत्र एउटा पर्टिकुलर एक्जाम्पल दिन्छ, त्यसलाई गर भन्छ। ओके, हेर त्यही अनुसारको हाम्रो के भयो, यो टेबल पनि आयो। यो टेबल पनि तिमीहरू अस्ति यहाँसम्म अस्तिकै हो होइन, अस्ति बुझेकोले यहाँसम्म अस्तिकै हो, खालि S2 थपेको र यो तलको भर्खर बनाएको 4वटा लजिकको थपेको है। ल यो पनि साह्रो भयो। भयो कि नै? भएन। ल
भयो ल सबैको भयो अस्तिको यति टेबल सेम एज इट इज अर्थमेटिक हो तलको हामीले लजिकल बनाइदिए मात्र होइन ल अब हेर यहाँ मैले लेखिदिएको छु S2 भनेको अर्थमेटिक गर्दो रहेछ S2 1 हुँदा चाहिँ लजिकल अपरेसन गर्दो रहेछ होइन द फाइनल AL इज सोन बिलो भनेको अब यहाँ त छैन होइन मैले देखाइदिएको छैन ओन्ली द फर्स्ट टु स्टेट यही फिगर हो क्या एक्चुअली यता पुगे मात्र यो यही फिगर हो होइन टु स्टेज आर ड्रन बट द डायग्राम क्यान बी एक्सटेन्डेड टु मोर स्टेजेस मैले अघि भने यो भनेको जस्ट एउटा बिटको लागि मात्र हो होइन मैले अब यसलाई थप्नु पर्यो भने अझै फेरि यहाँ पनि 1 स्टेज भयो 2 स्टेजमा के हुन्छ 3rd स्टेजमा के हुन्छ भन्दा एक्सटेन्ड गर्दै जान सकिन्छ होइन अनि द इनपुट टु इच फुल एडर सर्किट आर स्पेसिफाइड बुलियन फङ्सन भनेको छ ल हेरे अब हाम्रो एक्सआईमा चाहिँ मैले सिधै सल्भ गरिदिएको छु होइन एक्सआईमा सिधै सल्भ गर्छु यदि यो S2 को भ्यालु 0 हुँदाखेरि S2 को भ्यालु 0 हुँदाखेरि हामीले अस्तिकै आएको हो नि त यो हामीले अस्ति निकालेको हो नि त यो होइन AI आउँछ XI भनेको AI नै आउँछ YI भनेको के आउँछ S0 BI प्लस S1 BI बार आएको थियो अस्ति यही आएको थियो नि होइन हो कि होइन यहाँकै हामीले यहाँ सल्भ गर्दाखेरि के यहाँकै S0 BI प्लस S1 BI बार आएको होइन हो यदि S1 को S को भ्यालु चाहिँ 0 भयो भने चाहिँ अर्थमेटिक आउनु पर्यो भनेपछि यो तलकोले के दिँदो रहेछ अर्थमेटिक आउँदो रहेछ ठिक छ यो CI भनेको क्यारीको छ अहिले हामीलाई यो चाहिएन होइन XI र YI चाहिँ के आउँदो रहेछ एज अ अगाडि अर्थमेटिक सर्किटमा जे गर्यो त्यही आएको छ यहाँ हो अब यो S को भ्यालु चाहिँ S2 को भ्यालु चाहिँ 1 हुँदा चाहिँ के हुने रहेछ हाम्रो यस्तो आउने रहेछ ठिक छ अब यो कहाँबाट आयो होइन कता गयो XI अब हामीले फेरि यो टेबल बनाउनु पर्यो कि हामीलाई यस्तो खाले टेबल बनाउनु पर्यो यो टेबल बनाउनु पर्यो S2 S1 र S0 राखेर अनि फेरि AI BI XI YI राखेर हामीले फेरि सल्भ गर्नु पर्यो यसलाई अनि बल्ल यो आउँछ त्यही भएर मैले डाइरेक्ट सिधै लेखिदिएको छु होइन तिमीहरूले चाह्यो भने चाहिँ के गर्न सक्छौ भने यो टेबल बनाउन सक्छौ फेरि यहाँ S2 राख्ने S1 राख्ने S0 राख्ने हो अनि AI BI अनि XI YI राख्ने अझ AI BI CI पनि राखेको छ होला होइन S2 S1 S0 AI BI अनि XI YI राख्ने अनि सल्भ गर्यो भने हामीले रिजल्ट यो पाउँछ होइन हामीले रिजल्ट के पाउँछ यो पाउँछ होइन जेड पनि एउटा भेरिएबल राखिदिएको छ जेड भनेको यहाँ छ कि छैन यहाँ छैन देखाइरहेको त छैन होइन यो जेड भनेको चाहिँ यो हो क्या CI सुरुमा जुन चाहिँ सिन छ नि त्यही नै हाम्रो यो जेड भन्ने एउटा भेरिएबल एउटा मानिएको छ होइन यहाँ आउनु पर्यो के चाहिँ हुनु पर्यो भने S2 S1 S0 AI BI CI क्यारिन पनि 0 हुनसक्छ 1 हुनसक्छ नि होइन अनि हाम्रो XI YI ZI आएको छ त्यसलाई सल्भ गरेर चाहिँ यो के म्यापबाट सल्भ गर्दा चाहिँ यस्तो रिजल्ट आएको छ है अब मैले डाइरेक्ट लेख्दै नबनाइकन होइन डाइरेक्ट लेखे पनि भइरहेको छ तिमीहरूले यो फिगर बनाउनु पर्यो जाँचमा यो फिगर बनाउनु पर्यो यसलाई सल्भ गर्दाखेरि चाहिँ यो आउँछ भनेर देखाइनु पर्यो अनि यसको फिगर भनेको चाहिँ फाइनली भनेको चाहिँ यो चाहिँ 1 स्टेज भन्दा यो मात्र हुनु पर्यो ठिक छ बुझिन्छ बुझिन्छ यस्तो हुनु पर्यो क्या तिमीहरूलाई कुनै पनि एउटा डिजाइन ALU भन्यो भने पहिला के गर्नु पर्यो भन्दाखेरि पहिला ALU भनेको के हो लेखिदिनु पर्यो लेख्न सक्छौ हो अब ALU हुँदाखेरि के गर्नु पर्यो भने पहिला अर्थमेटिक सर्किट छुट्टै बनाउनु पर्यो अनि लजिकल सर्किट छुट्टै बनाउनु पर्यो भन्नाले छुट्टै भन्नाले के चाहिँ गर्नु पर्यो भने तिमीहरूले मेरो अर्थमेटिक सर्किटमा हुने अपरेसन्स के हो यही 8वटा हो 1 2 3 4 5 6 7 8 यही 8वटा अर्थमेटिक अपरेसन हुने हो मेरो हो यसलाई चाहिँ कमन नराखेन होइन यो र यो पनि फरक हो नि होइन यो सिनमा 0 आउँदाखेरि ट्रान्सफर भएको छ यो सिनमा 1 आउँदाखेरि ट्रान्सफर भएको छ सो द्याट यो र यो पनि हाम्रो छुट्टै फङ्सन मानिन सक्छ है अर्थमेटिक अपरेसनमा चाहिँ मेरो 8वटा अपरेसन हुँदो रहेछ एउटा चाहिँ ट्रान्सफर एउटा चाहिँ इन्क्रिमेन्ट एउटा चाहिँ एडिसन अर्को एडिसन विथ क्यारी सबट्र्याक्सन विथ बोरो सबट्र्याक्सन डिक्रिमेन्ट र ट्रान्सफर हुँदो रहेछ अर्थमेटिक अपरेसनमा हो अब यो फिगर बनाइदिए पनि भयो होइन बुझ्न सजिलो हुन्छ भने अझ यो फिगर बनाएर देखाइदिए पनि भयो होइन अनि अर्को भनेको चाहिँ के गर्नु पर्यो भने यो गर्नु पर्यो लजिकल अपरेसनहरुको गर्नु पर्यो लजिकल अपरेसन कुन 4वटा मात्र एन्ड अर एक्सर र नट गरिदिनु पर्यो भनेपछि अब तिमीले यसको टेबल पनि पायो यो टेबल पनि भइहाल्यो S0 S1 हाल्दाखेरि अर गर्ने रहेछ S1 र S0 र S1 र 01 हाल्दाखेरि एक्सर गर्ने रहेछ 10 हाल्दा एन्ड गर्ने रहेछ 1 हाल्दा नट गर्ने रहेछ यो यसको डायग्राम भयो त्यही डायग्राम त हामीले यहाँ अर्थमेटिकमा पनि त गरेछ नि हैन र अर्थमेटिकमा नि हाम्रो डायग्राम छ नि एउटा ल हेर 0 0 आउँदा चाहिँ इनपुट 0 सेलेक्ट गर्ने रहेछ
0 र 1 आउँदाखेरि हामीले बी इनपुट लिने रहेछ, एलाई चाहिँ हामीले कसन राखेको छ हैन, त्यही भएर एलाई कसन राखेको छ। 1 र 0 आउँदा चाहिँ हामीले बी बार लिने रहेछ, 1 र 1 आउँदा चाहिँ हामीले के लिने रहेछ, फेरि इनपुट 1 लिने रहेछ। यो टेबल चाहिँ के को लागि भयो, अर्थमेटिक सर्किटको लागि भयो हैन। यो S0 र S1 को टेबल चाहिँ के को लागि भयो, लजिकल सर्किटको लागि भयो। अब हामीले गर्नुपर्ने के हो भने हामीले एएलयू डिजाइन गर्न छ भने त्यसमा अर्थमेटिक सर्किट पनि हुनु पर्यो, त्यसमा लजिकल सर्किट पनि हुनु पर्यो। अब दुईटै राखेको छ हैन, यसरी अर्थमेटिक सर्किट माथि छ, वान स्टेज अर्थमेटिक सर्किट भनेको छ, एउटा अर्थमेटिक सर्किट छ तल। अब दुईटैमा एआई बीआई कमन छ, सीआई कमन छ हैन, सीआई भनेको क्यारी पनि कमन छ, अनि S0 र S1 पनि सबै कमन छ हैन। S0 र S1 ले मेरो अर्थमेटिक सर्किट हो भने एडिसन गर्छ, एडिसन विथ क्यारी गर्छ, सब्ट्र्याक्सन गर्छ, सब्ट्र्याक्सन विथ बरो गर्छ, इन्क्रिमेन्ट गर्छ, डिक्रिमेन्ट गर्छ, ट्रान्सफर गर्छ। यदि मेरो S0 र S1 चाहिँ 0 0 हो भने अरको काम गर्छ, 0 1 हो भने एन्ड के अरे एक्सरको काम गर्छ, 1 0 हो भने एन्डको काम गर्छ, 1 1 हो भने नटको काम गर्छ। तर गर्न त S0 र S1 ले त दिन त गर्छ, तर मेरो ओरिजिनल भ्यालु मैले अर्थमेटिक अपरेसन गर्ने हो कि लजिकल अपरेसन गर्ने हो भन्ने कुरा कसले दिन्छ मलाई, S2 ले दिन्छ। त्यही भएर S2 पनि एउटा के आयो, नयाँ इनपुट आयो है। S2 एउटा इनपुट आयो। S2 ले के डिनोट गर्छ, 0 0 छ भने मेरो अगाडिको टेबलको काम हुँदो रहेछ भनेको अर्थमेटिक सर्किट हुँदो रहेछ, 1 1 छ भने मेरो के हुने रहेछ, लजिकल गेटको चाहिँ के हुने रहेछ, काम हुने रहेछ भन्दा यो टेबल चाहिँ बनाउनु, यो टेबल चाहिँ बनाउनु। अगाडिको त दुईटा नबनाए पनि हुन्छ हैन, आखिर त्यही दुईटालाई कम्बाइन गरेको हो क्या, अरु केही पनि गरेन। त्यो मैले यहाँ यो टेबल एक्चुअली कसरी आएको भन्दाखेरि यो टेबल र यो टेबल र यो टेबल र अगाडि बनाएको कताको यही यो टेबललाई के गरेको, कम्बाइन गरेको क्या। यो टेबललाई सिन नराखेको, क्यारिनहरु नराखेको, सिधै यसलाई चाहिँ कम्बाइन गरेर चाहिँ त्यो टेबल बनाएको हो। अब त्यो टेबल बनेपछि हामीलाई चाहिँ चाहिन्छ के अरे S2 हुँदा चाहिँ 0 हुँदा चाहिँ हामीले के गर्ने रहेछ, अर्थमेटिक गर्ने रहेछ, अनि S2 को भ्यालु चाहिँ 1 हुँदा चाहिँ के गर्ने रहेछ, लजिकल गर्ने रहेछ। ठिक छ। अब हेर यहाँ के आइरहेको छ भन्दाखेरि यहाँ के आइरहेको छ, तिमीहरुको चारवटा भेरिएबल छ, सिन, S0, S1 र S2 हैन, यही चारवटा भेरिएबल यहाँ दिइरहेको छ। ठिक छ। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एआई र बीआई पनि हुन्छ, एआई र बीआई पनि हुन्छ हैन। यहाँ बीआई हो, यो बीआई हो, यो पनि बीआई हो, पनि बी, यसलाई तल लेख्दिन बरु, बीआई, यो पनि हाम्रो बीआई, बीआई, यो पनि हाम्रो बीआई हो हैन, हाम्रो बीआई होला, अलि कन्फ्युज हुँदैन नि त हैन। यो पनि हाम्रो बीआई हो, यो पनि हाम्रो बीआई हो, यो हाम्रो सीआई हो हैन, यो पनि हाम्रो S2 पनि तल हो, 2 S2 हो, S2 बार। सबै ठाउँमा चेन्ज गर्नुपर्छ, यहाँ चेन्ज नगरिदिउँ ल, यहाँ S2 भयो, सीआई भयो, यसलाई पनि बीआई गराइदिउँ, बीआई भयो, यो पनि बीआई भयो ल, यो पनि सीआई, सीआई भयो ल, यो पनि एक्सआईहरु छँदैछ, यो भनेको एक्सआई भइदियो, यो भनेको वाइआई भइदियो, यो भनेको जेडआई भइदियो ल, यो पनि एक्सआई भयो, यो पनि आई भयो, यो पनि आई भयो ल। अब बुझ्न सजिलो हुन्छ ल है। त्यही भएर अब हाम्रो त्यो सल्भ गर्दा चाहिँ के हुनु पर्यो भन्दा एउटा S2, S1, S0 हुनु पर्यो, त्यसपछि एआई बीआई सीआई हैन, अनि XY Z हुनु पर्यो। यो टेबल बनाउनु पर्यो कि हामीले ठुलो टेबल बनाएको छ नि, यो टेबल चाहिँ बनाउनु पर्यो। अब हामीलाई चाहिने भनेको चाहिँ XY Z को भ्यालु हो हैन, त्यही अनुसार त्यो निकालिदिएको छ, के म्यापबाट निकालिदिएको छ। के म्याप बन्ड ठुलो, धेरै ठुलो हुन्छ होला, त्यही भएर S2 को भ्यालु 0 हुँदा चाहिँ S2 को भ्यालु 0 हुँदा चाहिँ केही गर्ने पर्दैन, उता केही हेर्ने पर्दैन, सिधै एज अ अर्थमेटिक सर्किटको काम गरिदिन्छ। एआई S0 B1, S1 B1 यो अगाडि आएकै हो, अनि हाम्रो जेडआई भनेको चाहिँ क्यारीकै काम गरिदिएको छ। यहाँ चाहिँ के आएको छ, एआई बीआई भनेर यस्तै आएको छ है। यो मैले डाइरेक्ट लेखिदिएको, त्यो टेबल नबनाइकन सिधै सल्भ गर्ने हो क्या यसलाई है। अनि फाइनली डायग्राम भनेको चाहिँ यो भइदिहाल्यो, यो भइदिहाल्यो। अब यसमा अझ तिमीले अझै पनि मोडिफाई गर्न मिल्छ, के गर्न मिल्छ भने तिम्रो सर्किटमा के आएको छ, एक्स हुनालाई के आएको छ, एआई एक्सबाट एआई, वाइबाट S0 बीआई बार, S1 बीआई बार, जेड भनेको सीआई आएको छ भने यहाँ सिधै हामीले के गरेर आएको छ, एआई
यो भन्दा अगाडिको सर्किट चाहिँ हामीले बनाएको छैन कि हामीले यहाँ जुन चाहिँ बनाएको थियो नि यहाँ यो चाहिँ बनाएको छैन कि हामीले सिधै यो मात्र बनाइदिएको छ ठिकै छ बुझिन्छ बुझिन्छ कि ओके अब दुईटा टपिक बाँकी छ यसमा हैन एउटा क्वेसन गरौँ न मैले एउटा क्वेसन तिमीलाई गर्न दिएँ हैन पख ल आज अरू म पढाउँदिनँ भोलि पढाउँला यसलाई हैन एउटा क्वेसन थियो जस्तो लाग्छ ल यो क्वेसन के भयो त ल यो क्वेसन र यो टेबल दिएको तिमीलाई जाँचमा क्वेसन दिएको चाहिँ यो हो हैन यो तिमीहरूको जाँचकै क्वेसन जस्तो लाग्यो मलाई हैन यो चाहिँ कपी भयो फेरि ल यो क्वेसन सारा त्यसपछि यो टेबल सारा ल यहाँ चाहिँ मैले कम्प्लिट गरेको छैन है के हो यो क्वेसन सारा पहिला अनि त्यसपछि यो टेबल सारा यो टेबल यो टेबल मात्र गिभन हो है तिमीहरूलाई जहाँसम्म यो टेबल मात्र गिभन हो यो टेबल मात्र तिमीहरूलाई गिभन हो ल तेरी कपी पनि हुँदैन त यति क्वेसन हो तिमीहरूलाई डिस्क्राइब एन अर्थमेटिक सर्किट विथ वान भेरिएबल्स वान सेलेक्सन भेरिएबल हामीले त दुईटाको गरेछ नि S0 र S1 को सम्म गरेछ हैन ठीक छ एन्ड 2 n बिट डाटा इनपुट्स A एन्ड B भनेको छ है द सर्किट जेनरेट्स द फलोइङ 4 अर्थमेटिक अपरेसन्स यहाँ अर्थमेटिक मात्र अपरेसन्स छ कुन रहेछ एउटा चाहिँ A + B रहेछ एउटा A + 1 रहेछ हैन एउटा चाहिँ A - 1 रहेछ एउटा चाहिँ के रहेछ A + B बार + 1 रहेछ यो चारवटा चाहिँ हाम्रो अर्थमेटिक सर्किट रहेछ ठीक छ following 4 arithmetic operations in construction with input carry seen draw the logic diagram for first 2 stages भनेको छ फर्स्ट 2 stages को लागि के बनाउनु पर्यो हामीले लजिक डायग्राम बनाउनु पर्यो अर्थमेटिक सर्किट चाहिँ बनाउनु पर्यो भन्छ है ल बुझिन्छ नि हैन के रहेछ भन्ने ल हेर यसलाई मैले अलिकति इलाबोरेट गर्दै यस र हाम्रो के छ सिन छ हैन हाम्रो अस्ति के थियो S0 थियो S1 मात्र थियो यहाँ अर्थमेटिक मात्र भनेको छ हैन अब यहाँ काम के भइराछ हेर है यसमा 0 आउँदा सिनमा 0 आउँदा के भएको छ A + B भएको रहेछ A + B भएको रहेछ हो यसमा 0 आउँदाखेरि सिनमा 1 आउँदाखेरि के भइरहेको रहेछ A मा इन्क्रिमेन्ट भइरहेछ A + 1 भइरहेछ हो यसमा 1 आउँदाखेरि सिनमा 0 आउँदाखेरि के भइरहेछ A मा डिक्रिमेन्ट भइरहेछ 1 ठीक छ अनि फाइनली यसमा पनि 1 सिनमा पनि 1 आउँदा चाहिँ के भइरहेछ A + B बार + 1 भएको रहेछ ल हेर यति भयो यति काम भयो हैन यो चाहिँ के भयो फंक्सनको नाम लेखिदियो भने फंक्सन भयो भने फंक्सन ल हेर हो यो भयो अब यसबाट मैले के गरिरहेको छु भन्ने यो तिमीहरूले निकाल्नु पर्यो कि आफै लजिक लाउनु पर्यो यहाँ हेरै मैले के गरिरहेको छु 0 हुँदाखेरि एकछिन ल 0 हुँदा मेरो A + B कुन बेला आउँछ मैले इनपुट के दिनुपर्छ A + B निकाल्नलाई सिन 0 छ के दिनुपर्छ सपोज मेरो त यो चाहिँ मेरो सिन हो रे हैन सिन हो रे यो चाहिँ मेरो इनपुट हो रे ल हो मैले A + B कुन बेला ल्याएको थिएँ अस्ति सिन 0 हुँदाखेरि A + B कुन बेला आउँछ के दियो भने A + B आउँछ इनपुट यो डायग्राममा A यसमा पनि A कन्स्ट्यान्ट राखेको छ हो
सिन चाहिँ 0 छ, सिन 0 छ हैन। आउटपुट चाहिँ के दिइरहेको छ, आउटपुट चाहिँ a + b दिइरहेको छ। अब इनपुट मैले के दियो भने a + b आउँछ यहाँ, b भन्छ यहाँ के रहेछ तिम्रो 0 हुँदाखेरि भनेको मतलब S0 मा 0 हुँदाखेरि के दिइरा रहेछ, इनपुट चाहिँ के दिइरा रहेछ यहाँ b दिइरा रहेछ हो। यसरी बुझ्नु पर्यो, ठीक छ। अब 0 र 1 मा हेर, 0 र 1 मा हेर, यो यस अगाडि भयो रे। अब सिन चाहिँ 1 छ रे, सिन चाहिँ 1 छ रे हैन। यहाँ a + 1 आउनलाई मैले कति दिनुपर्छ यहाँ इनपुट, कति दिनुपर्छ 0 है। अब फेरि हेर यहाँ यस चाहिँ 1 छ, सिन चाहिँ 0 छ। अब मलाई यहाँ a - 1 ल्याउनलाई मैले कति दिनुपर्छ यहाँ, कति दिनुपर्छ 1 दिनुपर्छ नि हैन 1 हो। अब फेरि यहाँ चाहिँ 1 छ, यहाँ पनि 1 छ। अब मलाई चाहिएको चाहिँ के छ a + b बार + 1 भनेपछि मैले इनपुट कति दिनुपर्छ b बार दिनुपर्छ हैन। ल हेर अस्ति हामीले गरेकोमा 0 0 हुँदाखेरि 0 दिएको थियो, 0 1 हुँदाखेरि b दिएको थियो, 0 1 हुँदाखेरि b दिएको थियो हैन। 1 0 हुँदा चाहिँ 1 0 हुँदा चाहिँ b बार दिएको थियो, अनि 1 1 हुँदा चाहिँ के दिएको थियो 1 दिएको थियो। यो रे त फरक पर्यो नि त अब हैन, यो रे त अलिकति फरक पर्थ्यो हैन। मैले भनेको थिएँ फेरि यो जुन पनि मान्न पाउँछ है। त्यही भएर फर्स्ट काम चाहिँ के भयो भन्दा यो गिभन इन्फर्मेसनबाट मेरो कुन चाहिँ इनपुट भएको छ भने मेरो 0 मा सिन 0 हुँदा चाहिँ b इनपुट रहेको रहेछ। फेरि यसको भ्यालु 0 हुँदा सिनमा 1 हुँदाखेरि मेरो 0 इनपुट हुने रहेछ, 1 हुँदाखेरि 1 इनपुट हुने रहेछ, 1 हुँदाखेरि b बार हुने रहेछ, जब c बारको भ्यालु 0 र 1 हुँदो रहेछ रेस्पेक्टिभली भनेर बुझ्नु पर्यो। बुझिन्छ यो, त्यही गरेको छ। सुरुमा b दियो, त्यसपछि 0 दियो, त्यसपछि 1 दियो, त्यसपछि b बार दियो है। त्यही भएको छ। ल 0 0 मा हुँदाखेरि b दिएको, 0 1 मा हुँदाखेरि 0 दिएको, 1 र 0 हुँदाखेरि 1 दिएको, 1 र 1 हुँदाखेरि b बार दिएको। तर यहाँ एउटा भ्यालु त के छ सधैँ x भन्ने भ्यालु, x लाई हामीले ai मानेको थियो, x चाहिँ के छ हाम्रो सधैँ a नै छ। b को भ्यालु हाम्रो r को इनपुट मात्र के छ एउटा b भएको छ, एउटा 0 भएको छ, एउटा 1 भएको छ, एउटा b बार भएको छ। अब टेबल बनाउन सक्छ त, यस्तो टेबल बनाउन सक्छ त तपाईँको, यस्तो खाले टेबल बनाउन सक्छ त अब सक्छ कि नै। अब यहाँ हुने भनेको S0 पनि छैन, S1 पनि छैन, हुने भनेको S मात्र भयो हैन। AI भयो, BI भयो, XI भयो, YI भयो क्या। अब चाहिँ छ कि छैन पनि बनाएको छ र चाहिँ ल हेर यसलाई सल्भ गरिदिनु पर्यो क्या। अब टेबल बनाएर अघि जस्तै के हुनु पर्यो इनपुट, एउटा यस हुनु पर्यो, एउटा AI BI हुनु पर्यो, एउटा XI YI हुनु पर्यो क्या इनपुट चाहिँ, अनि सल्भ गर्नु पर्यो। यस्तो भनेको ल तिमीहरूले यहाँ कन्फ्युज भएसला चाहिँ मैले गरिदिन्छु। यहाँ स्लाइडमा चाहिँ छैन है। के हुनु पर्यो भन्दाखेरि एउटा यस हुनु पर्यो हो, एउटा AI हुनु पर्यो हैन, एउटा BI हुनु पर्यो, BI हुनु पर्यो, एउटा XI हुनु पर्यो, XI हुनु पर्यो, एउटा YI हुनु पर्यो हो, YI हुनु पर्यो। ठिक छ। ल हेर अब यसको भ्यालु 0 हुँदा हैन, यो BI यो त 8 वटा 3टा इनपुट भएपछि त 8 वटा बन्छ 0 1 0 1 4 वटा भयो 5 6 7 8। अब यो a को भ्यालु 0 0 0 0 1 1 अनि 0 0 1 1 हुन्छ हैन। यो भनेको 4 वटा 0 1 2 3 4 5 6 7 8 हुन्छ। ल हेर हो। अब हेर है XI भनेको त एज इट इज a नै हो हैन, a नै मानेको छ, 0 0 1 र 1 मानेको छ। अब यहाँ कन्फ्युजन के भयो भने S को भ्यालु 0 हुँदाखेरि मात्र हेर त 4 वटा 0 आएको छ, 0 हुँदाखेरि कुन मान्ने भन्ने यहाँ कन्फ्युजन आयो। त्यही भएर यहाँ के पनि राखिदेऊ, एउटा CI पनि राखिदेऊ। ल CI पनि राखिदेऊ। CI चाहिँ कहाँ राखिदेऊ भन्दाखेरि लास्टमा राखिदिउँ। ल बरु एकैछिन ल, यहाँ राख्नुपर्छ CI चाहिँ, CI पनि एउटा यहीँ थपिदिनु पर्यो। ल क्यारी इनको लागि पनि CI थप्नु पर्यो, किनकि क्यारी कि C 0 हुन्छ कि 1 हुन्छ नि त हैन। ल अब यहाँ भनेको यति नै भयो। यहाँ हामीलाई चाहिने भनेको चाहिँ एउटा XI भयो, एउटा XI भयो, एउटा चाहिँ YI भयो। ल ठिक छ, 4 वटा इनपुट भइहाल्यो, 0 1 0 1 अनि 0 1 2 4 6
8 यो BI भनेको 0 0 1 1 0 0 1 1 भयो A भनेको 0 0 0 0 1 1 1 1 भयो यो भनेको सबै 0 0 0 सबै तीनटा 4वटा 5वटा 6वटा 7वटा 8वटा भयो ल ठीक छ यो भयो अब फेरि यहाँ त 16 सम्म पुग्नु पर्यो 1 2 3 4 गर्दै 16 सम्म पुग्नु पर्यो हैन ल अब xi भनेको त एज इट इज a नै हो 0 0 0 0 एज इट इज a नै भयो yi भनेको चाहिँ के हुन्छ s को भ्यालु 0 c को भ्यालु 0 हुँदाखेरि के हुने हो s को भ्यालु पनि 0 c को भ्यालु 0 हुँदाखेरि के हुने हो 0 हुने हो सरी b हुने हो b छ के हैन b छ त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो एज इट इज b b मा के छ हाम्रो 0 छ त्यही भएर यो b भयो 0 भयो फेरि 0 छ 1 छ 0 1 मा के हुनुपर्ने हो 0 र 1 मा 0 र 1 मा 0 हुनुपर्ने हो 0 र 1 मा 0 हुनुपर्ने हो 0 0 मा के हुनुपर्ने हो b हुनुपर्ने b भनेको छ 1 छ 1 भयो यसरी फिल गर्दै जाने के यसलाई है अब यो टेबल यहाँ छैन एकैचोटी लास्टको कहाँ गयो लास्टको सर्किट चाहिँ छ यहाँ एकैचोटी लास्टको सर्किट चाहिँ यस्तो भनेको छ है दुईटा स्टेज भनेको छ नि हैन दुईटा स्टेज भनेको छ हैन टु स्टेज भनेको छ त्यही भएर एउटा A0 र B0 को लागि गर्नु पर्यो अर्को भनेको A1 र B1 को लागि गर्नु पर्यो 3 भनेको A0 B0 A1 B1 A2 B2 सम्म गर्नु पर्थ्यो हैन यस्तो भयो बुझिन्छ यो ह ल ल हेर है यहाँ हेर है मैले के भन्थे x को भ्यालु एज इट इज a जे हुन्छ त्यही हुन्छ A0 सिधै गएको छ A1 सिधै गएको छ x1 अब y को भ्यालु मात्र के हुने हो कुरा भन्ने हामीलाई प्रब्लम हो क्या y को भ्यालु के हो भन्ने कुरा चाहिँ हामीलाई प्रब्लम हो y को भ्यालु निकाल्न चाहिँ अब सल्भ गर्नु पर्यो ट्रुथ टेबलबाट सल्भ गर्नु पर्यो हैन x को भ्यालु त a नै आउँछ y को भ्यालु चाहिँ अब फरक आउँछ है ल ट्राई गर यसलाई हैन ट्राई गर अब फेरि अर्को क्वेशन छ ल यहाँ चाहिँ के छ भने S1 र S2 दुईटा छ हो S1 र S2 मा 0 0 मा 0 आयो भने a + b छ 0 0 मा 1 आयो भने a + b + 1 छ 0 1 मा 0 आयो भने a छ 0 1 मा 1 आयो भने a + 1 छ 1 0 मा 0 आयो भने b बार छ 1 0 मा 1 आयो भने b बार + 1 छ 1 1 मा 0 आयो भने a + b बार छ 1 1 मा 1 आयो भने a + b बार + 1 छ अब यही आन्सर फेरि यहाँ टेबल पनि निकाल्नु पर्यो यही आन्सर टेबल छ कि छैन भनेर 0 0 आउँदा 0 भन्छ 0 0 आउँदाखेरि मैले इनपुट सी नै 0 नै दिएको छु ठिकै छ ल यो क्वेशन पनि ट्राई गर्ने हैन ट्राई गर यो टेबल टिप तिमीलाई जाँचमा यतिकै क्वेशन सोधिन्छ के यसको सर्किट डिजाइन गर भनेर यतिको अटोमेटिक सर्किट डिजाइन गर भनेर सोध्न सक्छ यो सायद जाँचमा आएकै क्वेशन जस्तो लाग्छ मलाई एकैताले हेरौँ है यस्तै खाले जाँचमा आछ होला तिमीहरुको क्वेशन बैंक हैन ल यहाँ सोधेको छ त के ल हेर अघि गरेको क्वेशन हो क्या नि हो है अघि गरेको क्वेशन हो भर्खर गरे नि 0 र 1 हुँदाखेरि यो गर्दाखेरि के हुन्छ भनेर गरेको छ यहाँ आएको रहेछ हैन यहाँ सोधेको छैन केही पनि ठीक छ यहाँ पनि केही सोधेको छैन त्यस्तो क्वेशन यहाँ पनि छैन अनि यहाँ पनि छैन ल छैन एकचोटी मात्र सोधेर रहेछ त्यो छैन यहाँ पनि छैन यहाँ पनि छैन एकचोटी मात्र सोधेर रहेछ एकताल सोधेर रहेछ यस्तो क्वेशन सोधेर रहेछ है यो क्वेशन पनि सोध्न चाहिँ सक्छ यो क्वेशन पनि सोध्न सक्छ मलाई एकदम राम्रो लाग्ने क्वेशन हो अब यहाँ b बार आएको छ b बार हुँदाखेरि कति इनपुट दिने भन्ने कुरा हामीलाई थाहा छैन क्या हैन b बार कसरी ल्याइन्छ यहाँ त्यो थाहा छैन त्यही भएर यो क्वेशन यो यति बक्सा मात्र टिप यो डिजाइन गर भनेर मैले भनेको है यसको लागि डिजाइन गर हैन ल अब हामीसँग दुईटा टपिक मात्र बाँकी छ एउटा शिफ्टर अनि एउटा स्ट्याटस रजिस्टर बाँकी छ यो दुईटा पढेपछि चाहिँ हाम्रो बल्ल यो लास्ट च्याप्टर पनि सकिन्छ है अब यो स्ट्याटस रजिस्टरको बारेमा म हल्का भनिदिइहाल्छु एकदम सजिलो कुरा छ यो स्ट्याटस रजिस्टर हैन स्ट्याटस रजिस्टरले चाहिँ के गर्छ भने कुनै पनि हाम्रो अपरेन्ड हुन्छ नि हैन सपोज मैले
दुईटा बाइनरी नम्बर जोड्न तिमीहरूलाई पक्कै पनि आउँछ होला हैन ठीक छ हामीसँग यहाँ चाहिँ चारवटा खालको स्ट्याटस छ एउटा भनेको क्यारी भन्छ एउटा भनेको जिरो भन्छ एउटा भनेको साइन भन्छ एउटा भनेको ओभरफ्लो भन्छ है भी अनि कहाँको VZSC VZSC ठीक छ अब स्ट्याटस रजिस्टर नाम किन भयो भन्दा यसको चाहिँ हैन यसले के गर्छ भने तिम्रो सपोज मैले दुईटा नम्बर बाइनरी नम्बर मैले जोड्न दिए हैन मैले बाइनरी नम्बर जोड्न दिए 1100 मैले यो जोड्न दिए र अर्को भनेको तिमीलाई यही 1100 जोड्न दिए हो यसलाई जोड्दाखेरि 8 बिटको दिउँ न 1100 1100 ठीक छ यसलाई जोड्यो भने यो 00 11 को 0 क्यारी 1 1101 1113 भयो 1 भयो क्यारी 1 आयो 1 0 भयो त्यसपछि 111 को 0 क्यारी 1 अनि 1111 1 आयो ल यस्तो आउँछ हैन ठीक छ है ल सपोज यो आयो हैन मैले दुईटा 8 बिटको नम्बर दिएको थिए यो र यो बिट जोड्दाखेरि के आयो यो चाहिँ यस्तो रिजल्ट आयो हो यो स्ट्याटसले चाहिँ के गर्छ भने यो रिजल्टसँग यसलाई केही पनि मतलब छैन यसले चाहिँ कुनै पनि अहिले भर्खर जुन चाहिँ आउटपुटमा रिजल्ट आयो नि त्यसको स्ट्याटस के छ त्यससँग मात्र डिल गर्छ अब स्ट्याटस भनेको के हुन सक्छ यो चाहिँ नेगेटिभ छ कि छैन भन्ने कुरा नेगेटिभ भनेको कसले दिन्छ हामीलाई अगाडिको सुरुको साइन बिटले दिन्छ हैन यो नम्बर नेगेटिभ छ कि छैन भन्ने कुरा एउटा स्ट्याटस भयो अर्को भनेको चाहिँ यहाँ कुनै पनि क्यारी आएको छ कि छैन भन्ने स्ट्याटस दिन्छ हैन अर्को भनेको चाहिँ यो दुईटा चाहिँ जोड्दाखेरि अर घटाउँदाखेरि चाहिँ मेरो जिरो रिजल्ट आएको छ त त्यो छ कि छैन भन्ने चेक गर्छ अनि अर्को भनेको चाहिँ ओभरफ्लो भन्ने हुन्छ भी भनेको चाहिँ ओभरफ्लो हाम्रो कुनै पनि रिजल्टमा चाहिँ हाम्रो स्टोरेज भन्दा बढीको ओभरफ्लो भयो कि भएन भन्ने कुराको स्ट्याटस दिन्छ क्या है जेनरली यो चाडा हुन्छ हुन त हाम्रो प्रोसेसर पछि फरक फरक के अरे रेजिस्टर हुँदै जान्छ जेनरली त्यसलाई चाहिँ फ्ल्याग रेजिस्टर भन्छ हैन यहाँ चाहिँ स्ट्याटस रेजिस्टर भनेको चाहिँ के हो भने कुनै पनि रिजल्टको अहिले पर्टिकुलर स्ट्याटस के छ हैन म जिरो छु कि म रिजल्ट जिरो छ कि छैन भन्ने कुरा चाहिँ जिरो यो जेट स्ट्याटसले दिन्छ मेरोमा चाहिँ मैले कुनै पनि रिजल्ट परफर्म गर्दाखेरि मसँग क्यारी आयो कि आएन भन्ने कुरा चाहिँ यो सी ले दिन्छ सी स्ट्याटसले दिन्छ अनि मैले परफर्म गर्दै जाँदा मेरो नेगेटिभ नम्बर आयो भने मेरो यस बिट 1 हुनु पर्यो साइन बिट 1 हुनु पर्यो त्यो त्यसको स्ट्याटस कसले दिन्छ यो यसले दिन्छ अनि फाइनली भीले चाहिँ के दिन्छ भने कुनै पनि मेमोरी चाहिँ ओभरफ्लो भएको छ कि छैन प्रोग्राममा ओभरफ्लो छ कि छैन भन्ने कुराको स्ट्याटस कसले दिन्छ यो भीले दिन्छ हैन यहाँ हेर्यो भने म भोलि फेरि यसलाई कन्टिन्यू गर्छौँ हैन यसैबाट कन्टिन्यू गर्छ त्यही कुरा भनेको छ है अब यो के अरे यो क्यारी आयो कि आएन जेट यो जिरो फ्ल्याग आयो कि आएन यस 1 आयो के अरे आयो कि आएन भन्ने कुरा कसरी थाहा हुन्छ भने यसरी थाहा हुन्छ क्या सपोज मेरो यस फ्ल्याग चाहिँ यो खालि फ्ल्याग भन्न आउँछ यस भन्ने चाहिँ मेरो 1 छ भने के भन्छ बुझिन्छ भने यो चाहिँ नेगेटिभ नम्बर रहेछ भन्ने बुझिन्छ नेगेटिभ नम्बर रहेछ भन्ने बुझिन्छ यो चाहिँ जिरो छ भने खालि जिरो कि 1 छ स्ट्याटस भनेको है त्यस्तो त्यो नम्बर हुँदैन स्ट्याटस दिने हो कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ भनेर दिनु पर्यो यसले यो भनेको पोजिटिभ नम्बर दियो हैन ठिक छ अब हेर क्यारी यो 1 आउनु भनेको मतलब चाहिँ क्यारी आएको छ हैन क्यारी आएको छ हो क्यारी अकर हैन क्यारी अकर्स ठिक छ यो 0 छ भने के हुन्छ क्यारी आएको छैन सिम्पल हैन क्यारी छैन यो भनेको नो क्यारी हैन नो क्यारी ठिक छ अब अर्को भनेको चाहिँ जेड फ्ल्याग अब यो चाहिँ हल्का कन्फ्युजन हुन सक्छ हैन यदि तिम्रो कुनै नम्बर जोड्दाखेरि सपोज मैले 9 र 9 जोडे बाइनरीमा जोडेछु भन्ने बुझ है 9 र 9 घटाउँदा भनौँ न 9 र 9 घटाउँदा यसको रिजल्ट 0 आउँछ हो यदि मेरो रिजल्ट चाहिँ 0 छ भने रिजल्ट 0 छ भने यो चाहिँ 1 हुन्छ अरे भनेको मतलब रिजल्ट इज 0 रिजल्ट के भयो 0 भयो हो यदि यो 0 छ भने रिजल्ट चाहिँ के रहन्छ 0 छैन रहेछ भन्ने बुझ्नु पर्यो है यसमा अलिकति कन्फ्युज हुन सक्छ तिमीहरु हैन 0 फ्ल्याग 0 हुनु भनेको चाहिँ के हो फेरि हाम्रो आउटपुट 0 नआउनु यो 0 फ्ल्याग 0 खाली फ्ल्याग भन्न चाहिँ खाली फ्ल्याग एक्चुअली यसको नामै फ्ल्याग रेजिस्टर हो क्या हैन पछि गएर यसको नाम तिमीहरुले फ्ल्याग रेजिस्टर भन्नु पर्छ अहिले स्ट्याटस रेजिस्टर भनेको छ हैन यो प्रोसेसरमा तिमीहरुले फ्ल्याग रेजिस्टर भन्न बुझ्छ एकैछिन ल हल्ला कस्तो बिरे हल्ला ल अहिले चाहिँ तिमीहरुले के भन्न पढिरहेछ भने स्ट्याटस रेजिस्टर भन्छ जम्मा 4वटा खाली स्ट्याटस पढ्यो एउटा साइन बिट 1 छ भने हैन मेरो नेगेटिभ नम्बर भन्ने बुझ्नु पर्ने रहेछ 0 छ भने पोजिटिभ नम्बर भन्ने बुझ्नु पर्ने रहेछ हो क्यारी 1 क्यारीको यो स्ट्याटस 1 आयो भने चाहिँ मेरो क्यारी आएको रहेछ रिजल्टमा भन्ने बुझ्नु पर्यो क्यारी छ यो 0 छ भने क्यारी छैन भन्ने बुझ्नु पर्यो
Z1 छ भने मेरो रिजल्ट चाहिँ दुईटा कुनै नम्बरको मैले के गर्दा होस्, एडिसन गर्दा होस्, सबट्र्याक्सन गर्दा होस्, चाहिँ 0 आएको छ भने चाहिँ के बुझ्छु मैले, के अरे सरी 1 आएको छ भने के बुझ्छु, रिजल्ट चाहिँ मेरो 0 रहेछ भन्ने बुझ्छु। 0 छ भने चाहिँ रिजल्ट 0 छैन भनेर बुझ्नु पर्यो। अनि लास्टको भनेको भी यो 1 भयो भने ओभरफ्लो छ, भी 0 छ भने ओभरफ्लो छैन। त्यही भएर स्ट्याटस सधैँ 0 कि 0 हुन्छ कि 1 हुन्छ, कि नेगेटिभ नम्बर कि पोजिटिभ नम्बर, कि क्यारी छ कि क्यारी छैन, कि रिजल्ट 0 छ कि रिजल्ट 0 छैन, कि ओभरफ्लो छ कि ओभरफ्लो छैन, होइन। स्ट्याटस मात्र दिने भयो कि यसले रिजल्टसँग, रिजल्टको त्यो के अरे म्याग्निट्युडसँग यसले केही पनि गर्दैन। यसले के मात्र दिन्छ भने स्ट्याटस कस्तो छ त्यो पर्टिकुलर रिजल्टको, त्यसको चाहिँ स्ट्याटस दिने काम गर्छ है। यही लेखेको छ सबै, ठिक छ। ल हेर, एउटा फिगर जस्तो छ होइन, भी भनेको चाहिँ यो एक्सक्लुसिभ, यो ल हेर, यो मेरो एएलयू भने 8 बिटको एएलयू छ। 8 बिटको एएलयूले सबभन्दा हाम्रो D7 ले के दिन्छ, हाम्रो D7 ले सबभन्दा यो हेर न, यो 0 1 2 3 4 5 6 7 7वटा लाइन छ यहाँ। D0 देखि D7 सम्म टोटल गरेर 8वटा लाइन छ। D0 टु D7 गरेर चाहिँ हाम्रो लाइनवटा छ भनेको 8वटा बिटमा मेरो D0 देखि D7 सम्म मेरो के आएको छ, आउटपुट आएको छ हो। अब हाम्रो साइन फ्ल्याग चाहिँ के अरे साइन बिट चाहिँ 1 हुनुपर्छ कि भन्ने 0 हुनुपर्छ भन्ने हाम्रो कसले दिन्छ, एमएसबीले दिन्छ, त्यही D7 ले दिन्छ नि। त्यो भएर यसमा लगेर को जोडेको छ, यही D7 जोडेको छ, यसमा लगेर को जोडेको छ, D7 जोडेको छ हो। अब क्यारी आउँछ कि आउँदैन, ओभरफ्लो भयो कि भएन भन्ने कुरा चाहिँ कहाँ हुन्छ, सबै रिजल्टको सबै आउटपुटको लास्टमा थाहा हुन्छ नि त, के अरे ओभरफ्लो भयो कि भएन। त्यो ओभरफ्लो चाहिँ कहाँ आएको छ, यहाँ आएको छ हो। अनि हेर, यो 8 बिट रिजल्ट, यो 8 बिटको रिजल्टलाई फेरि यो 8 बिटको रिजल्ट चाहिँ 0 आएछ कि आएको छैन भन्ने कुरा कसरी थाहा हुन्छ, यहाँबाट थाहा हुन्छ। त्यही भएर यो फ्ल्याग चाहिँ यहाँ कनेक्ट छ। अनि फाइनली क्यारी भनेको चाहिँ यहाँ कनेक्ट छ। भोलि म यसलाई फेरि डिस्कस गरौँ न है, यसको हल्का केही यिनीहरू पनि गर्नुपर्छ। अनि यो पछि त्यसपछि एउटा सिफ्टर भन्ने पर्छ। अनि त्यसपछि यो हाम्रो कोर्स ओभरअल सकिन्छ है, ठिक छ। स्ट्याटस रजिस्टर भनेको अलिकति के भने बुझ्यो नि होइन, बुझिन्छ बुझ्छ है, खालि मात्र दिने भयो कि त्यसले। कतिवटा एटेन्डेन्स गर्छु पख है। म ग्रुप चाहिँ